बालिकालाई पठन पाठन सहिलो होस् भन्ने हेतुबाट जुन जुन सरकारी तथा सहकारी विद्यालयमा जहाँ शौचालयको व्यवस्था छैन, जहाँ बालिका मैत्री शौचालय छैन, जसले गर्दाखेरि बालिकाहरू स्कुल जान वञ्चित हुन्छन् सर्टेन उमेर भएपछि, त्यस्ता स्कुलहरू हामीले एउटा बालिका मैत्री शौचालय बनाउनलाई हामीले अभियानै सुरु गरेका छौँ। यो सालमा हाम्रो डिस्ट्रिक्टले 1000 बालिका मैत्री शौचालय बढाउने एउटा लक्ष्य राखेका छौँ भने त्यसको अर्को साल अझ बढाउनै लाने हाम्रो एउटा लक्ष्य पनि छ। र यसले गर्दाखेरि हामीलाई के विश्वास छ भने, हुन त ठुलो कुरा होइन, बालिका मैत्री शौचालय बनाएपछि बालिका स्कुल जानबाट उनीहरू अभिप्रेत भएर जान थाल्यो भने नेपालमा महिला शिक्षामा बढी हुन्छ र त्यसले गर्दा महिला सशक्तिकरण अभियानमा एउटा रोटीको एउटा सानो दिन पनि पुग्छ। र रोटीले काम गर्ने भनेकै हामीले स्थानीय सरकार, प्रादेशिक सरकार त्यसँग मिलेर उहाँलाई चाहिने उहाँहरूको एरियामा काम गरिदिने हो। रोटीले अन्तर्राष्ट्रिय लेभलमा तथा राष्ट्रिय स्तरमा पनि केन्द्र सरकारसँग मिलेर काम गरेको भनेको पोलियो उन्मूलनमा हामीले काम गरेका छौँ विगत 40 वर्षदेखि। हामी अझ पनि सजग हुनुपर्ने र पोलियोको बारेमा जनताले जनचेतना बढाउने अभियानमा लागेका छौँ र हामी ठाउँ ठाउँमा पोलियोको ऱ्याली गर्छौँ, जनतालाई बुझाउँछौँ। अहिले पनि भन्छौँ कि बच्चाहरूले पोलियोको थोपा खुवाउनुहोस्। त्यो स्वास्थ्यको कामी के गर्छौँ, धेरै ठाउँमा हामीले हेल्थ पोस्टहरूमा, ठुल्ठुलो अस्पतालमा, हेल्थ पोस्टमा, सरकारी अस्पतालमा जहाँ मान्छेको पहुँच धेरै कम छ, त्यस्ता ठाउँमा सानसानो इक्विपमेन्ट जस्तै कुनै ठाउँमा त तपाईँको इलेक्ट्रोलाइसिस मिसिन लगिदिएर, कुनै ठाउँमा एउटा सिबिसी मिसिन लगिदिएर पनि हामीले मद्दत गरिरहेछौँ। र अहिले लुटले सबभन्दा बढी काम गरेको भनेको डायलिसिसमा गरेका छ। नेपालमा 4-5 ठाउँमा बिरतामोडदेखि, विराटनगरदेखि, बुटौल, लमही, यी ठाउँमा हामीले डायलिसिस मिसिन नेपाल सरकारको सहयोगमा पनि, जहाँ नेपाल सरकारले राखेको छ हामी त्यहाँ पनि लगेर मिसिन थपिदिएका छौँ, जसले ती भेगका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई केन्द्र मुकाम आउनु नपरोस्, काठमाडौँ आउनु नपरोस्। त्यस्तै हामीले अर्को चाहिँ यो स्वास्थ्यमा हामीले गऱ्यौँ, शिक्षामा गऱ्यौँ, पानीमा गऱ्यौँ, अहिले वातावरणमा हामीले वातावरण जोगाउनुपर्छ भन्ने हिसाबबाट हामीले ठाउँ ठाउँमा गएर के गरिरहेको छौँ भने वातावरणलाई वृक्षारोपण गर्ने। अब हामी एउटा यस साल हामीले एउटा लक्ष्य राखेका छौँ, सौराहामा प्लास्टिक मुक्त एउटा एरिया गर्नलाई, त्यो प्लास्टिकलाई फेरि रिसाइकल गरेर कुनै न कुनै सामान बनाउने हामी लागिरहेछौँ। राष्ट्रिय सम्मेलन भन्नु चाहे जुन लेभल, हामी त्यसमा 6000 मध्येमा 1000-1200 रोटीको साथीहरू आएर भाग लिन्छन् र त्यसमा हामीले रोटीको सेवा गर्ने 7 विधा छ, हरेक विधाको बारेमा हामी कुरा गर्छौँ। रोटीको अन्तर्राष्ट्रिय नेतृत्व लिइरहेका साथीहरूलाई बोलाउँछौँ, उहाँहरूको चाहिँ एउटा अनुभव उहाँहरूको सुन्छौँ र उहाँहरूको उत्प्रेरित भएर हामीलाई के विश्वास छ भने हाम्रा अझ बढी सेवा भावनामा लागोस्, हामी त्यो गर्छौँ। र रोटरीमा एउटा यो सोसियल लिडरसिप भन्छौँ हामी रोटरीमा, त्यो त्यसलाई विकास कसरी गर्ने भन्नेको लागि हामीले विभिन्न संसारका नौ चलेका नेपालमा अहिले हामीले यसपालि हाम्रो यो राष्ट्रिय सम्मेलनमा संयुक्त राज्य अमेरिकाका राजदूत महामहिम डिन थम्सनलाई हामीले बोलाएका छौँ र उहाँले आफ्नो अनुभव र संसारमा एउटा यो सोसियल लिडरसिप लिनलाई या समाजमा गर्नलाई के गर्नुपर्छ त कमर्सियल होइन कि सोसियल, त्यसले उहाँले आफ्नो मोटिभेट डेफिनेटली गर्नुहुन्छ। हाम्रो रोटी अन्तर्राष्ट्रिय रोटीका डाइरेक्टर निर्देशक आउँदै हुनुहुन्छ एएस भेङ्कटेसन, उहाँले रोटीमा के गर्यो भने साथीहरू बढी इन्करेज सकिन्छ भने उहाँले बोल्नुहुन्छ।